सबलाई म्याच अनि फेरि देउडा नम्बर 10 सिक्दैछु म नेपालमा सुर्खेत अत्तरे कैलाली बर्दिया थानगढी नेपालको बाटो चढी दिशाले झारे हुँदैछु बडी रियलमा भेट्दा बाचेला हड्डी हजाको हात्ती पकेटमा गड्डी खेल्ला त पढे रियलमा मर्ती व्यापारले मुजे हुँदैछु बर्ती संसारमा बोझ सम्हालले धरती ताल पऱ्यो भने हुँदैछ कुच्चो मुजी बर्ता नेपोको सेनो पल्टाइदिने पर्दा गाह्रो छ मुजी नेपोको नदी तर्दा सङ्घर्ष गर्दा अगाडि बढ्दा फ्रिस्टाइल झर्दा शब्दको गोली निशाना बोल्दा पश्चिमे बाघले दस्दा क्लियर छ लाइन दामी छ रस्ता चिलाने डाँडामा बस्दा पासाने डेलर फस्दा मचाउँछु होड जहिले झगडा र लोड राम्रोलाई गुड यहाँबाट फुड आएर बाउसँग जुट ताल पऱ्यो सोड डेसाले रन्डीको बान चढेछ बोध हान्दिन्छु शब्द छैन नि दुख शब्द नै डेन्जर राम्रो नै बोझ गोटीको चाडमा आउँदैन थोक हान्दिए सर्ट बिग्रियो मुख दामी छ लाइन दामी छ लुक करियर बिग्रियो मुजीको पाउँदैन सुख उल्टो चल्दैछ मोटो पूर्वको थक लाए हान्दै बस्छु डेस दिन्छु म 10मा बेस खुकार हाम्रो रेस तेरो क्षमाले खाइदियो मलाई केसर छोडेर गइदियो यस खुसी मोदी चेक